रेकर्ड गर्न भन्न ए ओ सरी सर मैले रेकर्ड गरिहालेँ ओके फाइन त्यसलाई स्टप गरिदिनु बात ओके ल सो हिजो चाहिँ हामीले केमिस्ट्रीको त्यो इम्पोर्टेन्ट सम ग्यासेस च्याप्टरलाई कम्प्लिट गर्यौँ राइट सो आज चाहिँ हामी एसई को न्युमेरिकल एस्पेक्ट हजुरहरूलाई चाहिँ हिट च्याप्टरबाट कस्तो कस्तो क्वेसन्सहरू आउँछ त्यसमा बेस्ड भएर चाहिँ आज हामी हिटको न्युमेरिकल गर्नेछौँ सो त्योभन्दा अगाडि चाहिँ फर्स्ट म हजुरहरूलाई एकदमै बेसिक कन्सेप्ट दिन्छु जुनबाट चाहिँ हजुरहरूले एसईको न्युमेरिकलहरू सबै सल्भ गर्न सक्नुहुन्छ है त सो फर्स्टमा चाहिँ हामी टेम्परेचरको बेस्डमा रहिकन फर्स्टमा न्युमेरिकलहरू ट्राई गरौँ सो टेम्परेचरको बेस्डमा हजुरहरूलाई कसरी क्वेसन सोध्छ भने पक्कै पनि हजुर हस्पिटल जानु भएको होला राइट हस्पिटल जानु हुँदाखेरि चाहिँ तपाईँले टेम्परेचर नाप्नु हुने भनेको थर्मोमिटरको युजले नै हो सो थर्मोमिटर युज गर्नु हुँदाखेरि चाहिँ तपाईँको टेम्परेचर नाप्दा केही सर्टेन रिडिङ आएको थियो होला अथवा आजकल त हजुरको घर घरमा नै डिजिटल थर्मोमिटर छ राइट सो यो डिजिटल थर्मोमिटरलाई चाहिँ हामीले अब जेनरली दुईटा स्केलमा चाहिँ एभाइलेबिलिटी हुन्छ मार्केटमा हामीले त्यो अनुसारले युज गर्न सक्छौँ एउटा हजुरको डिग्री सेन्टिग्रेड वाला हुन्छ स्केल अर्को चाहिँ डिग्री फेरेनहाइट वाला हुन्छ राइट सो यो डिग्री सेन्टिग्रेडलाई हामी डिग्री फेरेनहाइटमा कसरी कन्भर्ट गर्ने र डिग्री फेरेनहाइटलाई डिग्री सेन्टिग्रेडमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ फर्स्टमा हेर्छौँ सो योभन्दा अगाडि चाहिँ हिट एन्ड टेम्परेचरको फर्स्टमा डिफ्रेन्स बुझौँ ओके सो हिट एन्ड टेम्परेचरको डिफ्रेन्स के रहेछ कहिलेकाहीँ हजुरहरूलाई 2 मार्क्सको क्वेसन चाहिँ यहाँबाट सोध्न सक्छ सो यदि हिट भनेको के हो भनेर क्वेसन सोधिहाल्यो भने एसईमा जेनरली याद राख्नु पर्यो इट इज द सेन्सेसन अफ वार्म एन्ड कोल्ड टु द बडी हैन कि त जाडो कि त चिसो हुने जुन डिग्री अफ सेन्सेसन छ ह्युमनमा त्यसलाई हामी के भन्नु पर्यो त हिट भन्नु पर्यो सो बेसिकली यु क्यान जस्ट राइट डिग्री अफ हटनेस अर कोल्डनेस अफ द बडी भनेर लेख्न पाउनु भयो सो अब यो हिटलाई चाहिँ हामीले नाप्दाखेरि एउटा इम्पोर्टेन्ट कुरा याद गरिराख्नु हिटलाई चाहिँ हामीले जेनरली क्यालोरी मिटरबाट नाप्छौँ ओके हिटलाई चाहिँ जेनरली क्यालोरी मिटरबाट नाप्छौँ तर टेम्परेचरलाई चाहिँ हामी केबाट नाप्छौँ त थर्मोमिटरबाट नाप्छौँ सो यही थर्मोमिटर बेस्डमा आज चाहिँ हामी जेनरली न्युमेरिकल गर्दैछौँ ओके ल अब यो माथि जुन तपाईँले पिक्चर देखिराख्नु भएको छ एक्चुअली इट इज द पिक्चर अफ द क्यालोरिमिटर यो भनेको क्यालोरिमिटरको पिक्चर हो अब यो चाहिँ तपाईँहरूले साइन्स +2 मा लिएर गर्नुहुन्छ भने त्यति बेला सबैभन्दा इम्पोर्टेन्ट हुन्छ हजुरले +2 साइन्स लिएर अब यदि एसई राम्रो गर्नुभयो हजुरले फर्दर स्टडी साइन्समा गर्नुभयो भने चाहिँ त्यति बेला यो क्यालोरिमिटर फिजिक्सको ल्याबमा देख्नुहुन्छ तर हजुरहरूको यो क्लास 10 को लेभलमा नै अहिले क्यालोरिमिटर चाहिँ युज गर्दैनौँ ओके जस्ट हामीले क्यालोरिमेट्रीको प्रिन्सिपल पढ्छौँ र क्यालोरिमिटरको कन्सेप्ट मात्र ग्र्याब गर्छौँ ओके सो अब हामीले एउटा रिलेसन जान्नुपर्छ ओके न्युमेरिकल एस्पेक्टमा सो जसबाट चाहिँ तपाईँलाई डिग्री सेन्टिग्रेडलाई चाहिँ हजुरहरूको डिग्री जेनरली यसमा कन्भर्ट गर्नलाई फ्यारेनहाइटमा कन्भर्ट गर्नलाई अथवा केल्भिनमा पनि कन्भर्ट गर्नलाई एउटा इक्वेसन दिएको छ त्यो इक्वेसन चाहिँ याद राख्नु पर्यो फर्स्टमा सो वाट इज द्याट इक्वेसन इज लेट मी राइट हियर एउटा तपाईँहरूले फर्मुला चाहिँ याद गरिराख्नु C/5 इज इक्वल टु F - 32 divided by 9 is equal to K - 273 divided by 5 okay so this is the major equation that you need to know यसलाई मैले हाइलाइट गरिराख्छु सबै इम्पोर्टेन्ट कुरालाई चाहिँ हजुरहरूले पनि अहिले नै क्लासको टाइममा नै हजुरहरूले यो नोट डाउन गरिराख्नु ओके C/5 is equal to F - 32 is equal to K - 273 divided by 5 अब यो फर्मुलाद्वारा चाहिँ हामीले डिग्री सेन्टिग्रेडलाई फ्यारेनहाइटमा र फ्यारेनहाइटलाई केल्भिनमा अर लेट्स चाहिँ यो डिग्री सेन्टिग्रेडलाई चाहिँ केल्भिनमा परिणत गर्न अथवा चेन्ज गर्न सक्छौँ ओके सो लेट अस एज्युम अ क्वेसन है त सो हामीलाई क्वेसनमा के दियो रे सपोज भने फर्स्टमा चाहिँ लेट्स से एनीबडी डु यु नो द नर्मल टेम्परेचर अफ द ह्युमन बडी नर्मल टेम्परेचर के हुन सक्ला ल एनीवन कसैलाई थाहा छ ओके डिग्री सेन्टिग्रेडमा हाम्रो ह्युमन बडीको नर्मल टेम्परेचर कति होला कुनै पनि व्यक्ति जसमा ज्वरो आएको छैन यु नीड टु नो दिस ओके 37 डिग्री सेन्टिग्रेड अब यही 37 डिग्री सेन्टिग्रेड चाहिँ हजुरको डिग्री फ्यारेनहाइटमा कति हुन्छ भन्ने कुरा अब हामी निकालौँ ओके सो डिग्री जुन फ्यारेनहाइटमा दिएको बेला अथवा डिग्री तपाईहरुलाई सेन्टिग्रेडमा दिएको बेला
जुनै एउटा कुनै पनि नदिँदा कसरी हामी कन्भर्जन गर्न सक्छौं भन्ने कुरा चाहिँ यो हामी आजको न्यूमेरिकल क्लासबाट सिक्छौं फर्स्टमा सो हामीलाई थाहा भएको इक्वेसन के हो फर्स्टमा त सल्युसन हामीलाई दिएको टेम्परेचर इट इज गिवन इन डिग्री सेन्टिग्रेड राइट सो डिग्री सेन्टिग्रेडमा दिएको छ दैट इज इक्वल टु 37 डिग्री सेन्टिग्रेड सो यही टेम्परेचरको स्केललाई हामीले डिग्री फ्यारेनहाइटमा कति हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्नु पर्यो फर्स्ट कुरा नाउ हामीलाई इक्वेसन अथवा फर्मुला थाहा छ दैट इज c by 5 is equal to f minus 32 divided by 9 so we have been given with this c let me highlight here हामीलाई यो c given छ right यो जुन मैले हाइलाइट गरिरहेको छु this c is given and the value of that c is 37 degree centigrade so first कुरा हामीले त्यो भ्यालुलाई नै पुट गर्छौं right so यो c को ठाउँमा हामीले के राख्न सक्छौं त we can keep 37 divided by 5 is equal to what is given here f minus 32 divided by 9 now you can do simple crisscross mathematics normal use गर्नुस् 37 सँग यसरी 9 मल्टिप्लाई हुने भयो and 5 सँग तपाईको f minus 32 multiply हुने भयो so what will we get here 37 into 9 is equal to 5 र दुईटा टर्म भएको हुनाले simple mathematics rule that is we need to use the bracket here and 37 into 9 okay you can use the calculator ल मलाई आन्सर हजुरहरुले भन्नु पर्ने हुन्छ है त क्याल्कुलेटर सँग बस्नुस् okay can anyone tell me the answer 333 okay 333 is equal to this 5 will multiply with this f and again once it will multiply with this 32 right so 5f minus 5 into 32 what you get 160 100 okay 160 160 ल सर्टेन टेम्परेचर तपाईको जुन 333 छ यतापट्टि आउँदाखेरि प्लस हुन्छ समेसन 160 is equal to 5f okay so can you tell me what is the answer here it will be 493 okay 493 is equal to 5f now 493 divided by 5 is equal to f 98.6 98.6 right okay 98.6 degree Fahrenheit र यहाँदेखि आज तपाईहरुले याद राख्नु पर्ने कुरा कुनै पनि ह्युमन बडीको टेम्परेचर हजुरहरुलाई सोध्न सक्छ है तपाईलाई ज्वरो आएको छैन जस्तै कोभिड को बेला याद छ जुनै डिजिज पनि हामीले डिल गर्दाखेरि फर्स्ट डिजिजमा हुने तपाईको जनरली ह्युमन बडीमा चेन्ज भनेको यही ज्वरो आउने अथवा यसलाई हामी पाइरेक्जिया भन्छौं बायोलोजीमा पछि हामी डिल गर्छौं पाइरेक्जिया भनेको जनरली तपाईको बडीको के हुने त भित्रको अर्गानहरुको अथवा भित्र लेट्स से इन्टेरियर इन्भाइरोमेन्टको टेम्परेचर हाई हुनु हो जसले हामी पाइरेक्जिया कन्डिसन भन्छौं यसलाई हामी नर्मल टर्मबाट फिभर भन्छौं सो फिभर नहुँदाको कन्डिसनमा हजुरहरुलाई नर्मल टेम्परेचर कति हो भनेर एससीमा क्वेशन आइ 1 मार्कमा भने यु नीड टु एबल टु टेल दैट the answer for the normal temperature in terms of degree centigrade is 37 degree centigrade whereas the normal temperature in terms of the degree Fahrenheit is 98.6 degree Fahrenheit okay र अब अर्को एउटा क्वेशन पनि हामी गरौँ अर्को क्वेशन चाहिँ तपाईहरुलाई कसरी सोधेको छ भने कुन चाहिँ टेम्परेचरमा okay this was the question that was asked in many years ago in essay that question is at which temperature or in which temperature the degree Celsius and degree Fahrenheit gives the same reading बुझ्नु भयो डिग्री सेन्टिग्रेड र डिग्री फ्यारेनहाइट को हामीले कुन चाहिँ टेम्परेचरमा त्यो दुईटा स्केलहरुको सेम रिडिङ पाउँछौं सपोज एतापट्टि 20 हुँदाखेरि डिग्री सेन्टिग्रेड हुँदाखेरि उता पनि 20 डिग्री फ्यारेनहाइट हुनु पर्यो सो यो कन्डिसन चाहिँ कुन टेम्परेचरमा अचिभ गर्न सक्छौं so this is only the example I am giving here that is 20 degree centigrade and 20 degree Fahrenheit तर कुन टेम्परेचरमा हुन्छ भन्ने कुरा चाहिँ हजुरहरुलाई सोध्छ अभ्यासीमा कसरी गर्ने होला can anyone tell me here हजुरले यसो गेस गर्नुस् त कसरी गर्न सकिन्छ होला anyone जस्ट माइन्डमा तपाईहरुले केही कुराहरु यसो विचार गर्नुस् त कसरी गर्न सक्छौं होला हामीले
ओके सो यो कुरा चाहिँ तपाईहरुले जेनरली म आन्सर भनिदिन्छु यु नीड टु ट्राई दिस ओके -40 डिग्री सेन्टिग्रेड -40 डिग्री सेन्टिग्रेडमा चाहिँ डिग्री सेल्सियस र डिग्री फ्यारेनहाइट सेम हुन्छ यु क्यान जस्ट ट्राई इट आउट अहिले हामीले गर्दाखेरि टाइम हाम्रो कन्ज्युम हुन्छ सो यु क्यान जस्ट ट्राई इट आउट डिग्री सेन्टिग्रेड र डिग्री फ्यारेनहाइट यु क्यान जस्ट सिम्पली युज दिस वान C/5 is equal to F minus 32 divided by 9. So यो रिलेसन युज गरेर हामीले के गर्न सक्छौं भने टेम्परेचरलाई चाहिँ एक्सलेट गरेर गर्न सक्छौं जस्ट आई एम गिभिङ यु हिन्ट ओके टेम्परेचरलाई एक्सलेट गर्नुस् र त्यो एक्स कमन पोइन्ट कुन आउँछ एक्स को भ्यालु जति आउँछ त्यही नै तपाईको टेम्परेचरमा चाहिँ दुईटै रिडिङ सेम हुन्छ So यो formula चाहिँ हजुरले युज गर्नु पर्यो I have also already given you the formula so use this formula okay C/5 is equal to F minus 32 divided by 9 ल okay so यो त generally हजुरहरुलाई थियो थर्मोमिटर बेस्ड प्रब्लम राइट थर्मोमिटर बेस्ड प्रब्लम यो हिट च्याप्टरबाट चाहिँ 2 मार्क्समा सोधिन्छ आजकल भने यो थर्मोमिटर बेस्ड प्रब्लमहरु त्यति एसीमा सोधेको छैन बट अल्सो तपाईहरुको प्री सेन्ड अप हरुमा त आउन सक्छ यो त्यसकै लागि पनि एकदम इम्पोर्टेन्ट छ र अर्को भनेको चाहिँ अब इम्पोर्टेन्ट जुन एकदमै एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै धेरै म्यासिभ सोध्ने भनेको जस्ट एउटै मात्र फर्मुला छ है आज हामी त्यो टोटली सबै डिल गर्छौं एउटा मात्र फर्मुला हजुरहरुलाई छ त्यो फर्मुला के हो भन्ने कुरा म अहिले यहाँ गर्छु त्यो भन्दा अगाडि त्यो फर्मुलालाई कसरी प्रुभ गरिन्छ भन्ने जनरल स्टेप म तपाईहरुलाई भन्छु सो एक्जाममा तपाईहरुलाई त्यो फर्मुला सोध्यो भने that is none other than the Q is equal to ms dt हजुरहरुको बुकमा कि त यो हुन सक्छ कि त Q is equal to ms यसरी तपाईहरुको यो पनि हुन सक्छ स्टार t पनि हुन सक्छ and another one this one is t not the plus okay and another one you can be given as Q is equal to ms d theta हजुरहरुलाई जे भनेर क्वेशनले दिए पनि हजुरहरुले यो भनेको चाहिँ जनरल एउटा हिट इक्वेशनको फर्मुला रहेछ जुनबाट एससी मा सबैभन्दा धेरै न्यूमेरिकल सोधेको रहेछ यो फर्स्ट पोइन्ट याद राख्नु है सो यो भनेको हिट इक्वेशन so this heat equation is basically used in all of the formula from this chapter okay न्यूमेरिकल हरु जति पनि बेस्ड हरु छ यो फर्मुला सँग मात्र बेस्ड छ सो हामीले चाहिँ बेसिकली यो युज गर्छौं यो Q is equal to ms dt अनि यहाँ चाहिँ यो स्टार दिए पनि अथवा जनरली ट्रायंगल दिए पनि त्यो भनेको चेन्ज इन टेम्परेचर हो भन्ने कुरा याद गर सबैमा कि त तिमीलाई dt भनेर दिए पनि कि त तिमीलाई यसरी ट्रायंगल t भनेर दिए पनि or if you have been given with the d theta यो सबै भनेको चेन्ज इन टेम्परेचर हो भन्ने कुरा याद गर्नु चेन्ज इन टेम्परेचर ओके ल अब यो चेन्ज इन टेम्परेचर को कुरा गर्दाखेरि सधैं एउटा कुरा याद गर ल टेम्परेचर धेरै विद्यार्थीले मिस्टेक केमा गर्छन् भने dt इज इक्वल टु विद्यार्थीहरुले फर्मुलामा त लाउँछन् t2 - t1 भनेर तर t2 भनेको के हो t1 भनेको के हो थाहा हुँदैन विद्यार्थीले जुन भ्यालु अगाडि आउँछ त्यसलाई t2 मान्दिन्छन् जुन भ्यालु चाहिँ पछाडी आउँछ त्यसलाई t1 मान्दिन्छन् जसले गर्दा अप्ठ्यारो पर्छ कपी चेक गर्नेलाई पनि हैन मार्क्स दिनलाई किनभने आन्सर माइनसमा आइरा हुन्छ विद्यार्थीहरुले यति प्लस बनाएर लेख्दै हुन्छ अलवेज याद गर T2 भनेको सधैं के हुन्छ तिम्रो फाइनल टेम्परेचर हुन्छ भने तिम्रो T1 भनेको सधैं के हुन्छ इनिशियल टेम्परेचर हुन्छ इनिशियल टेम्परेचर भनेको सुरुवातको टेम्परेचर फाइनल टेम्परेचर भनेको तिम्रो जनरली तिमीले लास्टमा कहिले अब्जर्भ गरेको छौ त्यो टेम्परेचर तिम्रो फाइनल टेम्परेचर भयो अब हेर है यो हिट इक्वेशनमा हामीलाई एकदमै 3 मार्क्समा जनरली सोध्न सक्ने भनेको prove that Q is equal to ms dt prove that Q is equal to ms dt यो क्वेशन सोध्छ ओके सो आज हामी न्यूमेरिकल बेस्ड भएर मात्र जाने छौं योसँग रिलेटेड जति पनि गिभ रिजन लजिक खालका आन्सर क्वेशन्सहरु छ हायर एबिलिटीका क्वेशन्सहरु छ त्यो हामी पछि डिस्कस गर्छौं आज जस्ट वी फोकस अन द न्यूमेरिकल ओके सो Q is equal to ms dt भन्दाखेरि यो कसरी प्रुभ भएको भने लेट मी जस्ट गिभ यु सम पॉइंट हियर स्टेप वाइज अब यो कसरी हामीले प्रुभ गर्न सक्छौं भने फर्स्टमा चाहिँ जुन यो Q भनेको छ फर्स्टमा लेट मी राइट हियर Q is actually the heat energy Q लाई हामी heat energy भन्छौं and this m means always the mass in physics and this s means specific heat capacity
specific heat capacity. And next one is dt, that is what I already told you, it is always the change in temperature. हजुरहरुले टेम्परेचर मा कति चेन्ज ल्याउनु भएको छ त्यो भइहाल्यो। ल अब हेरौँ है त। सो यो Q हाम्रो फर्स्टमा के हुन्छ भने जुन यो हिट एनर्जी हुन्छ इट इज डाइरेक्टली प्रोपोर्शनल टु दी मास। एज आई अलरेडी टोल्ड यु, तपाईलाई कहिल्यै पनि यसरी डाइरेक्टली प्रोपोर्शनल भन्ने साइन दिएको छ भने यो डाइरेक्टली प्रोपोर्शनल को यो साइन जुन छ यसको लिटरल मिनिङ भनेको जस्ट एउटा मात्र हुन्छ। त्यो भनेको के हो भने यदि हजुरहरुले Q लाई बढाउँदै हुनुहुन्छ भने हिट एनर्जीलाई बढाउँदै हुनुहुन्छ भने मास पनि के हुन्छ तपाईको ठूलो हुनु पर्यो। अथवा मैले भन्न खोजेको सिम्पली यसरी बुझ्दा पनि भयो, जुन अब्जेक्टको मास एकदमै धेरै हाई हुन्छ त्यहाँबाट उत्पादन हुने हिट एनर्जी, त्यहाँबाट प्रोडक्सन हुने हिट एनर्जी पनि इक्वली बढ्छ। सो एउटा बढ्दाखेरि अर्को पनि बढ्दो रहेछ। सो इफ द मास इज इन्क्रिज्ड, the rate or let's say the heat energy in total is increased. So that is what is the meaning of the directly proportional. र फेरि हामीले के पनि गर्न सक्छौं भने Q is directly proportional हेर्यौं भने dt सँग proportional हुन्छ। dt भनेको change in temperature, जति धेरै change in temperature भयो त्यति नै धेरै heat energy हुँदो रहेछ। सो यो पनि हाम्रो इक्वेसन फर्स्ट भयो, सरी इक्वेसन सेकेन्ड भयो। अब हामीले के गर्छौं भने यो इक्वेसन दुईटालाई कम्बाइन गर्छौं। सो व्हाट वी कम्बाइन दिस टु इक्वेशंस, सो व्हेन वी combine these two equations I and II, we will get like this, right? Q is directly proportional to m into dt. dt को ठाउँमा d थीटा पनि लेख्न सक्छ भनेछु है मैले। सो अब हेर, हामीले कहिले पनि फिजिक्समा चाहिँ प्रोपोर्शनालिटी को साइन हटाउँदाखेरि we always need to add some constant. This is the rule of physics. हामीले यो प्रोपोर्शनालिटी साइन हटाएर कहिल्यै पनि इज इक्वल टु साइनले रिप्लेस गर्छौं भने we need always to add a constant, and the constant in term of this formula is actually the s. जुन यो हामीले s भन्ने यो कन्स्ट्यान्ट राख्यौं, यो s भन्ने कन्स्ट्यान्ट राखिसके पछाडी मात्र हाम्रो यहाँ इज इक्वल टु आउने हो। सो विद्यार्थीहरुले लास्टमा गरेर मिस्टेक गर्छ, कति कपी चेक गरिन्छ, कपी चेक गर्दाखेरि लास्टमा के गर्छन् विद्यार्थीहरु, Q इज डाइरेक्टली प्रोपोर्शनल टु msdt लेखिरा हुन्छ। हजुरहरुले यसरी यहाँ के एड गरिसक्नु भयो, s एड गरिसक्नु भयो। आफ्टर एडिङ s you are not supposed to use this constant. In the same way, if you remember, F is directly proportional to product of masses and F is inversely proportional to 1 by d square. Gravitation को अगाडि हामीले यसरी गरेका थियौं र हामीले यसलाई कम्बाइन गर्दाखेरि F is directly proportional to m1 into m2 and inversely proportional to d square यसरी गर्यौं। र अब हामीले is equal to साइन राखिसके पछाडी एउटा कन्स्ट्यान्ट एड गर्यौं which is g here. So यसमा चाहिँ हामीले g एड गर्यौं। But when we talk about this formula here, heat equation, we add a constant whose name, or let's say which name is basically the specific heat capacity जुन मैले माथि लेखिसके। सो यसरी हामीले यो कन्स्ट्यान्ट लाई एड गरिसके पछाडी मात्र हाम्रो अन्तिममा के फर्मुला आउँछ त, Q is equal to msdt. And I'm saying that this is the most VVI formula that we are going to use. है त। ल यो फर्मुला युज गरेर अब हामीले न्यूमेरिकलहरु गर्नुपर्ने हुन्छ। यो न्यूमेरिकल कसरी गर्ने भन्ने कुरा हामीले अब कुरा गरौँ। ओके, यहाँबाट हजुरलाई गर्नु पर्यो भने यसरी यो स्टेप्सहरुलाई चाहिँ फलो गर्न पर्यो। पछि हामी थ्योरेटिकलमा पढ्दाखेरि यो डिटेलमा पढ्छौं। जस्ट अहिले न्यूमेरिकललाई फोकस गर्नलाई मात्र मैले यो फर्मुला के हो भनेर लेखाइदिएको। ल अब यो पछि एउटा अर्को एउटा कन्टेन्ट जानिराखौं त, that is principle of calorimetry. प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ, अघि हामीले जुन क्यालोरीमिटर भन्ने देख्यौं, सो त्यो क्यालोरीमिटरमा बेस्ड क्यालोरीमेट्रीको प्रिन्सिपल के हो त, सो इट इज अलवेज टेलिङ अस वान थिङ, राइट? यो एउटा कुरा चाहिँ याद गरे पुग्छ। त्यो एउटा कुरा के हो भने इट इज अलवेज हिट लस बाई, अब मलाई एउटा कुरा भन्न त, हिट लस कसले गर्छ, हटर बडीले गर्छ कि कोल्डर बडीले गर्छ, चिसोले कि तातोले? हिट लस। Yes, so heat loss by hotter body is always equal to heat gain by
heat gained by कुन हुनुपर्ने भयो यहाँ colder body, right? So कुनै पनि एउटा hotter body ले heat loss गरेको छ भने त्योसँग equal के हुन्छ सधैँ heat gained by colder body हुन्छ र यो कुन बेला possible हुन्छ if there is no loss. याद गर है यो नोट जस्तो हो यो चाहिँ कुन बेला मात्र यो condition apply हुन्छ if there is no loss, if there is no heat loss, let's say, or loss of heat in surrounding. यदि surrounding environment मा कुनै पनि प्रकारको heat loss भएको छैन भने in that condition we can actually apply this rule. So यो कुरा चाहिँ अहिले principle of calorimetry को based मा याद गरिराख है यो चाहिँ important छ यो नोट पनि याद गरिराख्नु okay let me erase this one नोट पनि याद गरिराख्नु यो नोटमा पनि हामीले भनेको कुरा सराउन्डिङ मा हिट जबसम्म लस हुँदैन तबसम्म के भइराख्दो रहेछ त हाम्रो यो प्रिन्सिपल अफ क्यालोरीमेट्री को हिसाबले हिट लस गर्छ हटर बडीले र त्यो सधैँ इक्वल हुन्छ कोल्डर बडीको हिट गेन सँग है ल अब हामीलाई क्वेशन सिम्पल सोध्छ लेट अस नाउ मुभ टुवर्ड्स द क्वेशन बैंक अब हजुरहरुलाई मैले यहाँ क्वेशन बैंक को न्यूमेरिकल गराउनु परिसक्यो हैन अब हामीले सिम्पल कुरा गरिसकेका छौं नि त त्यही भएर हामीले अब सिम्पली यहाँ न्यूमेरिकललाई हेरौं ओके ल अब न्यूमेरिकललाई हेर्दाखेरि अब सिम्पली हामीले यो सबैले हजुरले देखिराख्नु भयो होला 34 नम्बरको न्यूमेरिकल एकचोटी हेर्नुस् त यो 34 यहाँ 3 चाहिँ मिसिङ छ 33 बाट 34 है यो ओके नाउ लुक एट दिस न्यूमेरिकल व्हिच वाज आस्क्ड इन ग्रुप B always I am telling you that in group B if the question is asking you will get always the 4 marks question. So it is very much important. सबैभन्दा highest marks भनेको 4 marks हो individual question को लागि. So it is very much important. Now look at here. अब find out the average kinetic energy of the molecules भनेको छ. अनि यहाँ के सोधेको छ what is the specific heat capacity if sand if the heat energy is given, that is 1.6 into 10 to the power 5 joule of energy, and he is required to raise the temperature of 10 kg. Here the data is given to us from 14 degrees centigrade to 34 degrees centigrade. Okay, so हामीले अब यहाँबाट फर्स्ट मा चाहिँ सधैँ याद गर हामीले के निकाल्नु पर्यो अहिलेको लागि चाहिँ हाम्रो फर्मुला हिट एनर्जी को मात्र हामीले हिट इक्वेसन को फर्मुला पढेका छौं सो त्यहाँबाट हामीले फर्स्ट मा के निकाल्न ट्राई गरौँ त दैट इज आवर q is equal to ms dt बाट फर्स्ट मा हामीले जनरली स्पेसिफिक हिट क्यापेसिटी निकाल्न ट्राई गरौँ ओके व्हाट इज द स्पेसिफिक हिट क्यापेसिटी हामीले सोधेको छ नि त सो okay so first मा हामीले अब यहाँ यो क्वेशनलाई सल्भ गर्दा we have to write the given thing right so हामीले अब given कुराहरुलाई लेख्दाखेरि फर्स्ट मा what we have been given here given it is actually we have been given with the heat energy लाई हामीले capital Q भनेर लेख्न मिल्छ अगाडि हामीले डिस्कस गर्यौं that is we have been given with 1.6 into 10 to the power 5 joule right so again हामीले अब अर्को के दिएको छ mass दिएको छ capital M that small m that is here 10 kg right so we have been provided with the 10 kg of mass and in the same way we have been given with the two temperature अब मलाई एउटा कुरा भन यो दुईटा टेम्परेचर मध्ये कुन चाहिँ फाइनल होला कुन चाहिँ इनिशियल होला कसरी थाहा पाउने 14 डिग्री चाहिँ इनिशियल भयो अनि 34 डिग्री सेल्सियस चाहिँ फाइनल भयो 2 भनेको छ त्यही भएर ओके यस भेरी गुड जस्तै मैले तिमीलाई हैन एउटा केही भने पोखरा टु काठमाडौँ भने तिमी कहाँसम्म जान लाग्यो पोखरा देखि काठमाडौँ सम्म जादो रहेछ भन्ने थाहा भयो नि सो काठमाडौँ भने हाम्रो के भयो फाइनल डेस्टिनेसन भयो राइट पोखराबाट काठमाडौँ भनेको सो इन द सेम वे यहाँ पनि के भनेको छ 14 डिग्री सेन्टिग्रेड देखि 34 डिग्री सेन्टिग्रेड सो 14 डिग्री चाहिँ तिम्रो इनिशियल रहेछ र 34 डिग्री सेन्टिग्रेड चाहिँ तिम्रो फाइनल रहेछ सो हामीले फर्स्ट मा के लेखौं त यहाँ we have been given or we have been provided with the initial temperature don't use shortcut okay in SCE please don't use shortcut many of the students they use shortcut okay so already I told you that initial temperature like के ले लेट गर माथि भनिसकेको छु T1 ले लेट गर्नु पर्छ that we have been given with the 14 degree centigrade and the final temperature what is the final temperature given here that is T2 40
सरी 34 डिग्री सेन्टिग्रेड राइट ल सो अब यो भन्दा बाहेक हामीलाई केही डेटा दिएको छैन र यहाँबाट हामीले फाइन्ड गर्नुपर्ने के छ त स्पेसिफिक हिट क्यापेसिटी सो वी हेभ बीन टोल्ड टु फाइन्ड द स्पेसिफिक हिट क्यापेसिटी सो यसलाई हामीले क्यापिटल एस or let's say small s नै प्रयोग गर्छौं is equal to what now अब धेरै विद्यार्थीले नाउ पछाडी we know that by formula we have गर्छन् यो चाहिँ सकेसम्म नलेख भनेछ है because you are going to impress your teacher or you are going to impress your examiner हैन जसले कपी चेक गर्दै हुनुहुन्छ उहाँलाई हजुरहरुले चाहिँ इम्प्रेस गर्दै हुनुहुन्छ सो अघि हामीले भनेको यो फर्मुला केमा बेस्ड रहेछ त बाइ हिट इक्वेसन सो बेटर युज दिस वर्ड बाइ हिट इक्वेसन अगाडि हामीले एससी को क्वेशन हेर्दाखेरि फोर्थ च्याप्टरबाट पनि त्यहाँ पनि बाइ फर्मुला वी हैव जस्ता वर्डहरु प्रयोग नगर तर के को वर्ड प्रयोग गर्नु पर्यो बाइ द न्यूटन्स लॉ अफ ग्राभिटेशन भन्ने वर्डहरु प्रयोग गर्नु भनेको थियो सो यस्तो वर्डहरु प्रयोग गर्नु पर्यो ओके जुन चाहिँ साइन्टिफिक छ अब हामीलाई थाहा भएको फर्मुला इज ओन्ली q इज इक्वल टु ms dt ओके सो अब q इज इक्वल टु ms dt मैले यसलाई अलिकति चलाइदिए यो फर्मुलालाई हेर त मैले यसरी q इज इक्वल टु ms dt लाई मैले q इज इक्वल टु m इन्टु dt गरेर तल ल्याए s लाई चाहिँ जस्ताको तस्तै ल्याए because ultimately यो जुन तलको डिनोमिनेटरमा छ यो क्रिस क्रस भएर यता नै पुग्छ सो मैले यो फर्मुला लेखे यसरी अलिकति त्यसलाई डिराइभ मात्र गर्दिएको so if I'm writing here as so I can derive the formula like q upon m into dt right okay अब हामीले यहाँबाट dt हाम्रो गिभनमै निकाल्दा पनि हुन्छ त्यहाँ निकाल्यो भने सबैभन्दा राम्रो देखिन्छ तर कति स्टुडेन्टले यही पनि निकाल्ने गरेको छन् सो इफ यु वान्ट टु टेक आउट द भ्यालु अफ dt हियर जस्ट राइट इन हियर हामीले के लेख्नु पर्यो फर्स्टमा त चेन्ज इन टेम्परेचर लेख्नु पर्यो सो चेन्ज इन टेम्परेचर एन्ड ब्र्याकेट भित्र dt इज इक्वल टु वी हेभ बीन गिभन विथ द T2 minus T1. So T2 भनेको कति दिएको छ 34 degree centigrade minus 14 degree centigrade is the value of T1. So you get here 20 degree centigrade, right? So हाम्रो change in temperature DT को value पनि आयो that is 20 degree centigrade. So S is equal to Q हामीलाई कति दिएको छ माथि हेर 1.6 into 10 to the power 5 joule 1.6 into 10 to the power 5 र M हामीलाई कति दिएको छ literally mass is given 10 kg so 10 into dt हामीले भर्खरै माथि निकाल्ने हेर त 20 degrees centigrade so we have been provided with all the datas 20 now you can just do the multiplication here and the division process first multiplication 2 into 1 गर्दाखेरि 2 भयो दुईटा 0 छ 200 or यो 200 लाई बेटर हजुरले कसरी लेख्न सक्नुहुन्छ 2 into 10 power 2 लेख्न सक्नुहुन्छ है मैले लेख्न सिकाएको थिए हजुरहरुलाई यसरी 200 आयो भने 2 लेख्नुस् अगाडि into 10 power कतिवटा 0 छ पावरमा त्यति नै नम्बर लेख्नुस् that is 2 into 10 to the power 2 ल अब हेर्न त s is equal to कति हुन्छ ल मल्टिप्लाई डिभाइड गर डिभाइड केलाई मात्र गरे हुन्छ सुरुमा हामीले किन गाह्रो बनाउनु so we can just divide this one 1.6 divided by 2 ल डिभाइड गर्नुस् त just this one okay just this one okay ल आन्सर भन्नुस् है त आइसके पछाडी 0.8 okay so 0.8 into अब इन्डिसेस को रुल थाहा छ हामीलाई a power m divided by a to the power n छ भने it will be always a power m minus n right so यही इन्डिसेस को मैथमेटिक्स रुल युज गरौँ so यो इन्डिसेस को मैथमेटिक्स रुल युज गर्दा 10 to the power 5 minus कति हुन्छ 2 हुन्छ or s is equal to 0.8 into 10 to the power 5 minus 2 is equal to 3 so what do you get here now or 800 अनि यसको युनिट सधैं याद होस् जूल पर केजी डिग्री सेन्टिग्रेड ओके ल अब तपाईहरुलाई चाहिँ कहिलेकाहीँ यो पर नदिकन पर भनेको यो डिभाइड को स्ल्याश साइन हो यसको सट्टा हजुरलाई यस्तो पनि प्रयोग गरेको हुन्छ कहिलेकाहीँ जूल केजी माइनस 1 डिग्री सेन्टिग्रेड सो यो भनेको सेम हो भनेर तपाईहरुले याद गर्नु पर्यो नझुकिनु है ल
यो भनेको चाहिँ अब के को हामीले निकाल्यौ त स्यान्डको स्पेसिफिक हिट क्यापेसिटी अब एभरेज काइनेटिक एनर्जी कसरी निकाल्ने भन्ने कुरा आज गर्दैनौँ यसको हामी कन्सेप्ट पढिसके पछाडि मात्र गर्छौँ आजको कन्सेप्ट हामीले जस्ट q इज इक्वल टु ms dt बेस्ड गरेका छौँ सो लास्टमा हजुरहरूले हेन्स अथवा देयरफोर लेख्नु पर्यो एन्ड इट शुड बी अलवेज इन द ल्याङ्ग्वेज फर्म देयरफोर अर हेन्स the specific heat capacity of sand is 800 joule per degree centigrade. So यो भ्यालु अहिले भने मैले हजुरहरूलाई यो भ्यालु चाहिँ अहिलेदेखि नै कण्ठ गरिराख ओके यो चाहिँ कण्ठ गरिराख बिकज पछि हामी गिभ रिजनको क्वेशन्समा पनि कुरा गर्छौं अहिले नै याद गर्नुपर्ने भनेको चाहिँ एउटा स्यान्डको एस को भ्यालु स्यान्डको स्पेसिफिक क्यापेसिटीको हिट क्यापेसिटीको भ्यालु हामीलाई कण्ठ हुनु पर्यो र अर्को भनेको चाहिँ वाटरको पनि कण्ठ हुनु पर्यो पछि हामी कुरा गर्छौं यसको है त ल सो यति कुरा चाहिँ हामीले यो सल्भ गरेर कसरी गर्ने रहेछ भन्ने कुराको जेनरल जिस्ट आइडिया फर्मुलाको पायौं राइट ल अब हामीले कुन चाहिँ गरौँ भने okay we have been given here another question okay ल माथि पनि फर्स्टमा let's do with the group 3 first okay so here we have been given the question q is equal to msdt अघि मैले जनरल स्टेप हजुरहरूलाई भनिसकेको छु so you can just prove with that directional अथवा let's say proportionality sign हरु युज गरेर ओके त्यो प्रोपोर्शनालिटी साइनहरु कुन कुन के हुन्छ भनेर अघि भने सो त्यो युज गरेर हजुरले गर्न सक्नुहुन्छ now let us move towards this one question number 25 because we have been given with the numerical here okay so calculate the amount of heat required to increase the temperature of 200 gram very good question here because यहाँ हजुरहरु धेरै झुक्किने एक ठाउँ छ मैले भेटाइसकेको छु अर्को 10 degree centigrade र अर्को 90 degree centigrade ल अब यो कसरी गर्ने होला can anyone tell me कसैले भन्न सक्नुहुन्छ ग्रामलाई केजीमा कन्भर्ट गर्ने अनि yes so धेरै झुक्किने त्यही हो है त so always I am telling you that when I talk about the physics just you need to convert it into SI unit सधैं SI unit मा कन्भर्ट गर्नुपर्छ स्ट्यान्डर्ड युनिटमा कन्भर्ट गरेन भने हजुरहरूले गरेको फिजिक्सको स्टेपहरु राइट भए पनि न्यूमेरिकल भ्यालु नै हामीले सही युनिटमा राखेको छैनौं सो मिस्टेक हुन्छ यो फर्स्ट कुरा याद गर अर्को के कुरा पनि याद गर्नु पर्यो भने the water specific heat capacity of the water is always 4200 joule per kg degree centigrade so यो क्वेशनमा नदिए पनि आजदेखि सरले भन्नु भएको थियो यो दिमागमा हुनु पर्छ यसको छाप बसाइराख specific heat capacity of water is 4200 joule per kg degree centigrade यो चाहिँ याद गर्नु ल ओके सो अब यही हामीलाई थाहा भइसक्यो यो दुईटा कुरा थाहा भएपछि हामीले न्यूमेरिकल पनि सल्भ गर्न सक्छौं सो लेट अस डु नाउ दिस न्यूमेरिकल एज वेल ओके यहाँ साइडमा गरे मैले हजुरले हेर्न सक्नुहुन्छ what we have been given let's do that first so we have been given with the first okay mass what is the mass given that is 200 gram अब 200 gram लाई त हामीले फर्स्ट मा केजी मा चेन्ज गर्नु पर्यो and we know the relation that is 1000 gram is equal to 1 kg so कुनै पनि सानो युनिट लाई ठूलो युनिट मा कन्भर्ट गर्दा we need always to divide so 200 divided by 1000 so what you will get 0.2 okay 0.2 right okay so 0.2 kg mass भयो when you have been given the temperature and I always tell you that you two पछाडी जुन temperature छ it is the final temperature so यहाँबाट थाहा भयो हजुरहरुको initial temperature चाहिँ कति दिएको रहेछ 10 degree दिएको रहेछ initial temperature that is T1 is given as 10 degree centigrade whereas the final temperature is given as 90 degree centigrade right yeah 90 degree centigrade so we have been given or we have been provided with the final temperature T2 that is 90 degree centigrade and also we know the specific heat capacity of water हामीलाई क्वेशनले दिएको छैन तर पनि कण्ठ नै छ है यो कण्ठ हुनु पर्यो हजुरहरुलाई कहिले काहीँ त दिन सक्छ तर कहिले पनि दिएन भने
हजुरले आतिनु भएन त्यति बेला चाहिँ कण्ठ गरेको हुनु पर्यो सो यु नीड टु मेमोराइज सच थिङ्स मैले हजुरलाई भन्ने गरेको छु के भ्यालुहरू चाहिँ कण्ठ गरेको हुनुपर्छ मैले अगाडि नै हजुरलाई क्लासमा भनिदिन्छु हजुरले एससीमा त्यो कण्ठ गर्नुभयो भने इट विल बी सो मच इजी फर यु ओके ल सो अब यो भनेको 4200 joule per kg degree centigrade right now just you need to write by heat equation okay just I'll write the formula and you solve by yourself okay let me check how many of you get the correct answer q is equal to msdt la just 1 minute roughly solve garnu ta sabaile okay if you have any problem regarding that just you can turn on your mic and ask me just use the heat equation that is q is equal to msdt okay let me put the value for you as well हजुरलाई सजिलो हुन्छ m कति दिएको छ 0.2 into s भनेको 4200 into change in temperature माथि निकाल्दा पनि भयो नभए डाइरेक्ट तपाईले गर्नुहुन्छ भने यहाँ t2 minus t1 गर्नुस् र अब यसरी राख्नु हुँदाखेरि 0.2 into 4200 into t2 minus t1 is 90 degree minus 10 degree is equal to 0.2 into 4200 into 80 ल अब हजुरलाई भ्यालु पुट गर्दै you can do by yourself कति आउँछ भन्नुस् है त 67,200 okay what about others 67,200 okay one of your friend has got 67,200 कसको आको अप्सन आको 67,200. okay kunjanako okay very good so 67,200 okay both of you have got the same answer so I think most of you have got the answer what is the unit of the heat provided joule yes very good joule hunu paryo है heat ko unit सधैं joule हुन्छ okay so q is equal to 67,200 so hence तपाईले लेख्न सक्नु पर्यो hence the question हेरेरै गर्न सक्नुहुन्छ अब question माथि के सोधेको छ त्यसकै आधारमा hence यहाँ calculate the amount of heat भनेको छ so what you can write here hence the amount of heat required to increase the temperature of 200 gram of water from 10 degree centigrade to 90 degree centigrade is 67200 joule अथवा आन्सर हेर्नुहुन्छ भने यहाँ तपाईलाई केमा दिएको छ साइन्टिफिक नोटेसन युज गरेर दिएको छ र फिजिक्समा मैले अस्ति नै भने साइन्टिफिक नोटेसन युज कसरी गर्ने फेरि पनि भन्छु हेर है त ध्यान दिनुहोस् न कसरी गर्छौं भने हामीले यो नम्बर जुन छ 0 बाइक त्यसलाई फर्स्टमा लेख्छौं 672 छ राइट अब हामी के गर्छौं भने सधैं फर्स्ट डिजिट पछाडी पोइन्ट दिन्छौं फर्स्ट डिजिट 6 छ यसको पछाडी पोइन्ट दिन्छौं अब 6 पछाडी पोइन्ट दिइसके पछाडी हामीसँग कतिवटा डिजिट बाँकी छ हेर त 1 2 3 and 4 right so यसलाई नै हामीले 10 to the power को फर्ममा लेख्छौं that is 10 to the power 4 किनभने 4 वटा डिजिट पछाडी छ so we will get the answer 6.72 into 10 to the power 4 joule okay is it fine la okay same question यहाँ पनि छ you can just do this question number 28 as well so you can just take the screenshot and you can practice by yourself and you have been provided with the questions in your question bank as well so this is probably the question from the Read More publication just you can choose any of the publication that you have the question bank you have and you can just try it from there okay so 28 को एउटा लास्टमा गर्दिन्छु हेर 28 मा के भनेको छ simple an iron ball of mass 5 kg at 100 degrees centigrade is dipped in water of mass 10 kg at 20 degrees centigrade find the final temperature of water yes and another one we have been given is the specific heat capacity of water is 4200 and another iron is 470 joule per kg degree centigrade okay so यो चाहिँ कसरी गर्ने होला यसो विचार गर त एउटा कुनै पनि आइरन बल छ रे के अब क्वेशनले के भन्नु खोजेको म यहाँ भनिदिन्छु है त क्वेशनले okay let me first bring this question down here and it will be easier for you okay let me bring it down here and let me okay do here la okay question तल आइसक्यो
अब हेर्नुहोस् त क्वेसन नम्बर 28 we have been doing this one. यहाँ चाहिँ अलिकति फरक छ क्वेसन हेर है, दुईटा तीनटा डिफरेन्ट टाइपको मैले गरिदिन्छु। एउटा हेर त तिम्रो के भनेको छ भने you have been just given with let's say beaker or let's say any kind of apparatus you have. यो एउटा कुनै पनि भाँडोमा तिम्रो के छ भने यसरी आइरन बललाई तिमीले इन्सर्ट गर्यौ। Okay, you just poured this iron ball inside a bucket, let's say a bucket full of water. अनि यो आइरन बल जुन तिमीले हालेको छौ एकदमै धेरै तातो छ र यसको टेम्परेचर कति छ भनेको छ क्वेशनले हेर त। एन आइरन बल अफ मास 5 kg, 5 kg को आइरन बल चाहिँ तिमीले कहाँ हालेको छौ त, यसरी एउटा बकेटको फुल अफ वाटरमा हालेको छौ, जसको टेम्परेचर तिम्रो त्यो बलको चाहिँ आइरन बलको 100 डिग्री सेन्टिग्रेड छ र त्यो जुन तिमीले राखेको छ नि पानी, त्यसको मास चाहिँ तिम्रो 10 kg छ। 10 kg भने 10 लिटर जस्तै अहिलेलाई एज्युम गर, 20 डिग्री सेन्टिग्रेडमा त्यो पानी छ। अब त्यो पानी चाहिँ कति टेम्परेचरमा पुग्छ भनेर क्वेशनले सोधेको छ। फर्स्टमा मलाई एउटा कुरा भन है त, तिमीले जाडो याममा गर्ने अहिले त एकदम खुब तिमीहरूले गर्छौ पनि, जस्तै यो मेरो एउटा बकेट ए भन्ने छ, अर्को बकेट बी भन्ने छ। ओके, सो यो बकेट ए र बी, यो बकेट ए मा एकदमै धेरै तातो पानी छ, हट वाटर छ, अनि यो बकेट बी मा चाहिँ एकदमै कोल्ड वाटर छ। अब जाडो यामको सिजन छ, तिमीले के गर्छौ, अर्को बकेट लिन्छौ, सपोज बकेट सी अलिकति जुन ठुलो छ यो दुईटा भन्दा। अब तिमीले के गर्छौ, आधी तातो पानी यहाँ मिसाउँछौ र आधी चिसो पानी यहाँ मिसाउँछौ। अब मलाई एउटा कुरा भन, सबैभन्दा धेरै टेम्परेचर कुन बकेटमा हुन्छ होला एबीसी मध्ये? म्याक्सिमम टेम्परेचर सबैभन्दा तातो कुन बकेटमा? ए। यस, भेरी गुड। ए मा सबैभन्दा बढी हाई टेम्परेचर हुन्छ, टेम्परेचर सबैभन्दा हाई यहाँ हुन्छ, राइट? सो हाई टेम्परेचर यहाँ भयो। अनि त्यसपछि मलाई भन, सबैभन्दा चिसो पानी चाहिँ कता प्रेजेन्ट हुन्छ, कुन बकेटमा? बी। यस, सो यसमा सबैभन्दा कोल्ड र तिमीले सुनेको छौ नि मन तातो भन्छ, जसलाई हामी ल्युक वार्म पनि भन्छौं। सो यो ल्युक वार्म वाटर चाहिँ कहाँ प्रेजेन्ट हुन्छ होला? बिकर सी मा अथवा बकेट सी मा। भेरी गुड। सो अब हामीले हेर्दाखेरि यदि अर्डरमा राख्ने हो भने सबैभन्दा तातो ए मा, त्यसपछि अलिकति कम तातो भनेको सी मा र सबैभन्दा चिसो भनेको बी मा। अब हेर, सपोज यो 50 डिग्री सेन्टिग्रेड थियो रे है, 50 डिग्री सेन्टिग्रेड थियो रे, यो चाहिँ तिम्रो 15 डिग्री सेन्टिग्रेड थियो रे। अब मलाई एउटा कुरा भन, यो ल्युकवार्म वाटरको टेम्परेचर 50 डिग्री भन्दा कम हुन्छ कि बढी हुन्छ? कम। हो, कम। तर 15 डिग्री भन्दा चाहिँ बढी हुन्छ। हो, त्यही कन्सेप्ट बुझ है। मिक्स गर्ने बित्तिकै यसको मतलब यो दुईटाको बीचको टेम्परेचर चाहिँ इन्टरमिडिएट टेम्परेचर चाहिँ कहाँ हुँदो रहेछ तिम्रो? यो ल्युकवार्म वाटरको बिकर अथवा बकेट सीमा प्रेजेन्ट हुँदो रहेछ। हो, सेम कन्सेप्ट यहाँ पनि हेर। सुरुमा पानी हुँदाखेरि पानीको 20 डिग्री सेन्टिग्रेड मात्र टेम्परेचर थियो, राइट? अब तिमीले यहाँ के गर्यो, 100 डिग्रीमा तातेको आइरन बल, रातो खालको आइरन बल यो पानी भित्र हाल्यौ। अब मलाई भन, यो पानीमा हालिसके पछाडि यो पानीको टेम्परेचर 100 डिग्री भन्दा बढी हुन्छ कि कम हुन्छ? कम। 100 डिग्री भन्दा कम। तर 20 डिग्री भन्दा चाहिँ बढी। हो, अब ल भन, यो वाटर र आइरन बलमा सबैभन्दा बढी टेम्परेचर भएको आइरन बल भयो, यो त बुझिसक्यौ। अब हिट लस कसले गर्छ, वाटरले गर्छ कि आइरन बलले गर्छ? आइरन बल। अब यहाँ हामीले युज गर्नुपर्ने भनेको प्रिन्सिपल अफ क्यालोरीमेट्री रहेछ, जुन अघि मैले तिमीहरूलाई याद गराएको थिएँ नि, हिट लस इज इक्वल टु हिट गेन्ड भन्नेवाला, राइट? सो त्यो युज गरौँ है त। हामीले फर्स्टमा दिएको गिभन कुराहरू लेखौँ, सोल्युसन हामीलाई दिएको छ हेर। जस्तै फर आइरन बल लेखौँ यहाँ। सो आइरन बलको लागि के दिएको छ तिमीलाई, म सर्टकटमा लेखेँ ल। आइरन बलको लागि तिमीलाई सर्टकट युज नगर। क्यू कति दिएको छ हामीलाई थाहा छ? थाहा छैन। यो Q1 हामीलाई थाहा छैन, वाट। अब हामीलाई के थाहा छ त? मास थाहा छ। मास कति दिएको छ हामीलाई? We have been provided with the mass that is 5 kg and look at this number. Okay, I'm doing this 28 number right here. So हामीलाई टेम्परेचर T1 कति दिएको छ?
100 डिग्री सेन्टिग्रेड दिएको छ हामीलाई टेम्परेचर T1 मानौँ अहिलेको लागि र फर हामीलाई अब वाटर जुन त्यो बकेटको वाटर छ त्यसको Q2 हामीलाई थाहा छैन यसलाई चाहिँ वाटरलाई चाहिँ 22 मान्ने सो मास 2 हामीलाई कति थाहा छ त जेनरली हेरेर त 5 केजी को ठाउँमा हामीले कति केजी राख्नु पर्यो वाटर चाहिँ 10 केजी किनभने हामीलाई 10 केजी वाटर भनेर मेन्सन छ यहाँ ओके अनि यसको टेम्परेचर कति छ T2 इज इक्वल टु 20 डिग्री सेन्टिग्रेड छ र हामीलाई सेपरेटली दिएको छ हिट क्यापेसिटी स्पेसिफिक हिट क्यापेसिटी हाम्रो यो आइरन बल S1 को 470 डिग्री 470 जुल पर केजी डिग्री सेन्टिग्रेड दिएको छ अनि हामीलाई S2 that is for water is given as 4200 जुल पर केजी डिग्री सेन्टिग्रेड अब हामीले हेर है जुन फाइनल टेम्परेचर छ नि पानीको तापक्रम कति भयो भनेर यो फाइनल टेम्परेचरलाई चाहिँ हामीले के लेट गरौँ लेट फाइनल टेम्परेचर बी टी यसलाई चाहिँ हामी टी डिग्री सेन्टिग्रेड भनेर मानौँ एकछिनको लागि अब नाउ हामीलाई थाहा छ बाई प्रिन्सिपल अफ क्यालोरीमेट्री अघि हामीले कन्सेप्ट युज गरेको नै गर्ने सो बाई प्रिन्सिपल अफ क्यालोरीमेट्री वी नो दैट heat loss is equal to heat loss by hotter object is equal to heat gain by colder object so यो एकदम इम्पोर्टेन्ट हाइलाइट गर्नुपर्ने कुरा है अघि हामीले कुरा गरिसकेको सो यहाँ पनि बाई फर्मुला वी ह्याभ भनेर नलेख बाई प्रिन्सिपल अफ क्यालोरीमेट्री भन्ने टर्म युज गर्नु ओके सो अब हामीले हिट लस कसले गरेको छ अघि हामीले भन्यौ नि हिट लस हटर अब्जेक्ट कुन हो आइरन बल हो कि वाटर हो तातो चाहिँ ल भन त which one is more hotter iron ball so iron ball तातो भएको कारणले okay let me okay change okay so iron ball hot भएको कारणले र iron ball ले चाहिँ लस गर्ने भएको कारणले हामी यहाँ के गर्छौं हिट लस को ठाउँमा Q1 is equal to अब हिट गेन को ठाउँमा के गर्छौं Q2 गर्छौं ओके सो Q1 को ठाउँमा हामीले के लेख्न सक्छौं M1 S1 DT1 गर्न सक्छौं is equal to Q2 को ठाउँमा के गर्न सक्छौं M2 S2 DT2 गर्न सक्छौं okay now just keep the value M1 कति छ 5 kg 5 into S1 कति छ माथि हेर 470 into DT1 अब सुन DT1 भनेको त पक्कै पनि सबैभन्दा ठूलो टेम्परेचर 100 डिग्री माइनस T हुन्छ किन यस्तो भएको 100 भनेको सबैभन्दा धेरै टेम्परेचर हुन्छ र T भनेको त्यो अब टेम्परेचर घटेपछि सर्टेन एउटामा पुग्दाखेरि T मा पुग्ने भयो फाइनल टेम्परेचर त्यही भएर 100 माइनस T हुन्छ है ठुलोबाट घटाउने इज इक्वल टु M2 भनेको मास कति छ तिम्रो 10 केजी छ इन्टु स्पेसिफिक हिट क्यापेसिटी वाटरको 4200 इन्टु अब मलाई भन यतापट्टि चाहिँ मैले T माइनस 20 लेख्नु पर्यो कि 20 माइनस T लेख्नु पर्यो ल भन त which one may be correct T minus 20 T minus 20 किन त्यो फाइनल टेम्परेचर त त्यो पानीको टेम्परेचर भन्दा त बढी हुन्छ नि त सो त्यही भएर फाइनल टेम्परेचरलाई अगाडि लेख्ने अब क्याल्कुलेट गर्न जस्ट 5 into 470 2350 2350 okay 100 minus T यहाँ छदैछ is equal to फेरि यो पनि गर्दा 42000 T minus 20 यही छदैछ अब मैले काट्न पाउँछ ल यो एउटा 0 र यो एउटा 0 काट्न पाउँछ सो बच्यो के अब 235 अनि 100 सँग एकचोटी मल्टिप्लाई गर्दा 00 minus 235 T भयो अनि फेरि यहाँ पनि हाम्रो 4200 T minus 42 into 20 गर्दाखेरि 84000 भयो okay now just you can take over where the T value is greater अब T value greater कहाँ छ उतापट्टि छ पक्कै पनि त्यही भएर के गर नम्बरलाई चाहिँ यता ल्याऊ 23500 माइनस यतापट्टि आउँदा प्लस भयो 84,000 is equal to 4200 T छदैछ माइनस उतापट्टि जाँदा प्लस 235 T okay, can you tell me how much will be this 107500 okay is equal to how much will be this 4435 I guess so right yeah yes oh okay
ल त्यस पछाडि 107500 divide by 4435. So what is the answer? 24.23. Okay, T is equal to 24.23 degrees centigrade. Hence, the final temperature after mixing the iron ball with that water is around 24 degrees centigrade, right? So let's check our answer. Yes, so finally we get the answer 24.24 degrees centigrade. 23 र 24 मा केही डिफरेन्ट त्यति हुँदैन, पोइन्टमा अलिअलि डिफरेन्ट हो, we get the same answer. Finally, principle of calorimeter, calorimetry based problem पनि हामीले गर्यौं र Q is equal to MSDT heat equation लाउने simple हामीले formula पनि गर्यौं ल. Okay, so आजलाई हामी यति गरौँ. So our Suraj sir will take some time with you. Just I want to hand over this time to him.